नमस्कार, जय मुस्कान युट्युब च्यानलमा यहाँहरूलाई पुतली र फुल। फुलको बगैँचामा नाचे पुतली, रङ्गी-चङ्गी पखेटा फरा गरी मकरन्द चुसे हाँस्य हावामा जीवनको गीत गुनगुनाउँछ गगनमा। पुतलीले भन्यो, तिम्रो मेरो साथी, मायाले भरिएको यो बगैँचा नाथी। पुतलीले हाँस्दै जवाफ दी, तिम्रो सुवासले नै मेरो भरिएको यात्रा चली। एकले अर्कालाई दिन्छ साथ, प्रकृतिको अनमोल यो मिठो नाता। फुल बिना पुतली रहन सक्दैन, पुतली बिना फुल रहन सक्दैन। फुल बिना पुतली रहन सक्दैन, पुतली बिना फुल फुल्न सक्दैन। सन्देश यही छ संसारलाई, मायाले बाँच्छ हामीलाई। फुल र पुतली जस्तै बनाऊ, प्रकृतिसँग मिलेर रमाऊ। फुल र पुतली जस्तै बनाऊ, प्रकृतिसँग मिलेर रमाऊ। भन्दै आज यहाँ पुतलीको फुलसँगको नाता लिएर आएका छौँ। प्रकृतिको काखमा रहेका अनगिन्ती जीवजन्तुहरूमध्ये पुतली एक सुन्दर र मनमोहक जीव हो। यसले कोमल पखेटा, रङ्गीन आकृति र नृत्य झैँ उठ्ने शैलीले सबैलाई मोहित पार्छ। पुतलीको जीवन फुल बिनाको कल्पना गर्न सकिँदैन, किनभने फुल र पुतली बीचको सम्बन्ध निकै घनिष्ठ छ। फुल र पुतली बीचको गहिरो सम्बन्ध। पुतलीको जीवनचक्र फुलसँग प्रत्यक्ष जोडिएको हुन्छ। फुलमा मकरन्द पाइन्छ, जुन पुतलीको मुख्य आहार हो। जब पुतलीले फुलको रस चुस्छन्, तब तिनीहरूले पराग कणहरू एक फुलबाट अर्को फुलमा सार्न मद्दत गर्दछन्। यस प्रक्रियाले फुलहरू परागसेचन गरी नयाँ बिउ र फल फलाउन सहयोग पुर्याउँछ। यसरी पुतली र फुल एक अर्काका लागि अपरिहार्य हुन्। पुतलीको जीवनचक्र र फुलको भूमिका। पुतलीको जीवनचक्र 4 चरणमा बाँडिन्छ: अन्डा, लार्भा, कोकुन र प्रौढ पुतली। अन्डाबाट निस्किएको लार्भाले बोट बिरुवाका पातहरू खाएर वृद्धि गर्दछ। पछि जब त्यो परिपक्व हुन्छ, तब यसले आफ्नो वरिपरि कोकुना कोष निर्माण गर्छ र केही समयपछि पूर्ण रूपमा विकसित भएर पुतलीको रूपमा निस्कन्छ। यो प्रक्रियामा फुलहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। फुलहरूको वरिपरि हरियाली हुन्छ, जसले पुतलीलाई सुरक्षित वातावरण प्रदान गर्दछ। साथै पुतलीहरूले फुलहरूलाई ऊर्जा प्राप्त गर्दछ, जसले तिनीहरूको जीवनलाई सहज बनाउँछ। फुल र पुतली बीचको पारस्परिक सम्बन्ध। फुल र पुतली बीचको सम्बन्ध केवल जैविक मात्र होइन, भावनात्मक रूपमा पनि सुन्दर प्रकृतिको रूपमा लिइन्छ। फुलको कोमलता, पुतलीको चञ्चलता जीवनको गतिशील र सौन्दर्यलाई दर्शाउँछ। प्रकृतिको सन्तुलन कायम राख्न यी दुवै तत्त्व अति आवश्यक छन्। पुतली बिनाको जीवन कल्पना गर्न सक्दैन। ठिक त्यस्तै फुलहरू पनि परागसेचन बिना अस्तित्वमा रहन सक्दैनन्। यही कारणले गर्दा यी दुई बीचको सम्बन्ध अटुट, परस्पर सहयोगी
र प्राकृतिक रूपमा अत्यावश्यक छ। फूल र पुतली बीचको सम्बन्ध प्रकृतिले सिर्जना गरेको सुन्दर उदाहरण हो। यो फूलहरू नहुने भए पुतलीहरूले आफ्नो जीवनचक्र पूरा गर्न गाह्रो हुने थियो। यदि पुतलीहरू नहुने भए फूलहरूको परागसेचन प्रक्रिया अवरुद्ध हुने थियो। त्यसैले हामीले प्रकृतिको त्यो अनुपम सम्बन्धलाई बुझ्नु पर्छ र यसलाई जोगाइराख्न प्रयास गर्नुपर्दछ। यदि हामीले वन-जङ्गल मास्यौँ, फूलहरू नष्ट गर्यौँ वा हानिकारक कीटनाशक प्रयोग गर्यौँ भने पुतलीहरूको अस्तित्व सङ्कटमा पर्न सक्दछ। त्यसैले हामीले यो सुन्दर सम्बन्धलाई जगाउन, बचाउन, हरियाली संरक्षण गर्नुपर्दछ र प्रकृतिप्रति संवेदनशील बन्नुपर्दछ। पुतली उड्छ, रङ्गीचङ्गी धन्यवाद। यहाँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हाम्रो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।